Good morning. Good morning, Good sir. morning, sir. Morning, sir. Okay, let me share my screen at first. Today we are going to study all about GK and contemporary issues. Contemporary issues भन्नाले हामी समसामयिक विषय भन्छौँ हामी है अनि GK भन्नाले जनरल नलेज भनेर हामी भन्छौँ है सबैलाई थाहा छ कुरा तापनि अब हामीले इन्ट्रान्स प्रिपरेसन क्लास अन्तर्गत रिच कोर्स भनौँ इन्ट्रान्स प्रिपरेसन क्लास भनौँ अथवा प्रिपरेटरी क्लास मात्र भए पनि हामीले यी जिकेका कुराहरू पनि हामीले फेस गर्नुपर्ने हुन्छ स्पेशली इन साइन्स म्यानेजमेन्ट है अनि ह्युम्यानिटिज अनि त्यसै गरी हाम्रो एजुकेसनमा पनि त यसमा अब सामान्य कुराबाट हामी सुरु गर्दाखेरि बेटर हुन्छ किन भन्दाखेरि जीके स्ट्यान्ड्स फर जनरल नलेज है यो हामी सबैलाई थाहा भएको कुरा हो र सँगसँगै जहाँसम्म कन्टेम्पोरेरी इस्युजको कुरा छ समसामयिक हामी विषय भन्छौँ अथवा यसलाई कन्टेम्पोरेरी इस्युजलाई हामी के पनि भन्छौँ भन्दाखेरि रिलेभेन्ट इस्युज बर्निङ इस्युज जल्लो बल्लो विषयको रूपमा पनि हामी यहाँ दिन्छौँ हो र अहिले स्क्रिन सेयरको लागि टाइम दिएको जस्तो लाग्छ र अब हामी यसमा पनि विशेष गरी हामी मल्टिपल चोइस क्वेसनका कुरा गर्छौँ क्वेसन थोरै छ मसित तर थोरै भित्र पनि हामी धेरै कुरा गर्ने हामी प्रयास गर्नेछौँ है र अब त्यसो हो भने हामी अहिले हामी जुन किसिमबाट मैले प्रिपरेटरी क्लास हामी पढ्दैछौँ प्रिपरेटरी क्लास भन्ने बित्तिकै अब इन्ट्रान्सको लागि तयारी सुरु भइसकेपछि हामीले एउटा यसरी सुरु गर्न मैले मन पराएँ भन्नुपर्यो कन्टेम्पोरेरी इस्युजलाई हामी सोल अफ जिकेको रूपमा लिन्छौँ सोल अफ जिके भनिसकेपछि जस्तो कि हामीलाई केही दिन अगाडि हामीलाई थाहा छ दार्चुला जिल्लामा ट्विनमा चढ्दै गर्दाखेरि एकजना मान्छे खसेर अझ भन्नुपर्छ फसाएर मारेको समेत भन्ने कुरा पनि आएको छ यो कुरा हामीलाई कतिको जानकारीमा छ थाहा छ है सबैलाई थाहा छ सर थाहा छ है कहाँ भएको रे कुन जिल्लामा भएको रे कुन जिल्लामा भएको रे भन्नु त मैले भर्खर भन्दै थिएँ नि है भन्नु त कुन जिल्लामा अहिलेको अहिले भनेको कुरा त नबिर्साउन त्यसरी मैले दार्चुला जिल्ला भन्दै थिएँ नि अब दार्चुला जिल्ला भनेपछि के कुरा आउँछ थाहा छ कुन प्रोभिन्सको नाम आउँछ हामीले सोसियल स्टडिज र जिकेलाई पनि एकदम रिलेसन कनेक्सन गरेर हामी पढ्न सक्नुपर्छ र यो अहिले मैले जुन क्लास दिइरहेको छु विल बी भेरी भेरी हेल्पफुल फर यर टेस्ट एन्ड अल्सो इन्ट्रान्स प्रिपरेसन एक्जामिनेसन सो पे यर एटेन्सन इनर्मस एटेन्सन दार्चुला जिल्ला भन्ने बित्तिकै हामीले के कुरा भन्न सक्नु पर्यो भन्दाखेरि सुदूरपश्चिम भनेर भन्न सक्नु पर्यो के जबकि यी कुराहरू त हामीले स्कुल लेभलमा पढेर आएको विशेष गरी क्लास 10को सोसियलमा यतापट्टि हामीले 2 दिनभित्र देवालय प्रधानमन्त्री नियुक्ति गर्नु भनेर भनेको छ सर्वोच्च अदालत हो भनेपछि अब यो सर्वोच्च अदालतले भन्नुहुन्छ हुँदैनमा नगइकन अहिलेको प्राइम मिनिस्टर को हो भन्ने कुरा भन्न सक्नु पर्यो अहिलेको कतिवटा प्राइम मिनिस्टर होला भन्नु त र मैले अब एकैछिनपछि भन्छु पनि कि मल्टिपल चोइस क्वेसनको बारे कुरा गर्छु किनकि मल्टिपल चोइस क्वेसनले नै हामीलाई बढीभन्दा बढी मार्क्स ल्याउनको लागि अब इन्ट्रान्समा हामीले नाम निकाल्नको लागि द्याट विल हेल्प है अघि सोध्दै थिएँ मैले हो अहिलेको प्राइम मिनिस्टर कतिवटा प्राइम मिनिस्टर भनेर 43rd हो लेख्नु त कति भन्दै थिए रेस्पोन्ड गर्नु है रेस्पोन्ड गर्नु सबैले रेस्पोन्ड गर्नुपर्छ है रेस्पोन्ड गरेन भने म एक्लै गराएर केही फाइदा हुनेवाला छैन कतिवटा प्राइम मिनिस्टर भन्दै थिएँ मैले शेरबहादुर देवाललाई खै त खै कोही पनि कराउँदैन त फेरि 43औं भनेको होइन मैले 43rd भनेर
अब त्यसो हो भने फेरि यता ट्रम्प पछिको अहिलेको राष्ट्रपतिको नाम के हो? अहिलेको अमेरिकन प्रेसिडेन्ट को हो भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ कि हुँदैन भनौँ त, कन्टेम्पोरेरी इस्युज अन्तर्गत, जिके अन्तर्गत? जो बाइडेन हो नि, 46 प्रेसिडेन्ट लेख्नु है त सबैले, 46 प्रेसिडेन्ट। अनि यहाँ मैले जुन मान्छेको फोटो देखाइरहेको छु, शेरबहादुर देउवाको फोटोको पछाडि तल को होला? हु इज ही? राइट डाउन, चिफ जस्टिस जोगेन्द्र शमशेर है। ल अब यतापट्टि मैले के देखाइरहेको छु कसैले भन्नु त ल, केटाहरू बोल्नु त ल, के देखाइरहेको छु मैले यतापट्टि? के बुझ्नु पर्यो अब हामीले यसबाट? फुटबल, युरो कप अनि कोपा अमेरिका। कोपा अमेरिका है, 47 पल्ट भइरहेको रहेछ। लेखौँ है त अब लेख्नलाई समेत धौधौ हुन सक्छ है। मैले रेकर्डिङ गरेको छु, म पछि पनि देखाउँछु। मैले भन्न खोजेको थिएँ कोपा अमेरिका कप भइरहेको भन्दा पनि सक्यो है। कोपा अमेरिकामा यहाँ मैले सबै लेखिरहेको छु हेर्नु त। यहाँ सबैभन्दा पहिले युरो कपको कुरा गर्छु। युरो कप भन्नाले यो 16 युरो कप हुनुपर्छ है। युरोपको 11 सिटीमा भएको, 11 कन्ट्रीको 11 सिटीमा भएको भन्ने कुराहरू बुझौँ अहिलेलाई। अनि इटाली च्याम्पियन, बेस्ट प्लेयर डोनारुम्बा भन्ने छ है। अनि टप स्कोरर रोनाल्डो फोगोल। अनि यतापट्टि अर्जेन्टिना च्याम्पियन भएको छ कोपा अमेरिका भनेपछि, साउथ अमेरिकन कन्ट्रीहरू बिच हुने। बेस्ट प्लेयर मेसी छ यतापट्टि, अनि टप स्कोरर पनि मेसी छ, यति कुरा भन्नु पर्यो है। मैले भन्दै थिएँ 47औं के हो रे कोपा अमेरिका कप, 16औं युरो कप है त। ल अब यति कुरा त जानिसकेपछि त कन्टेम्पोरेरी इस्युजको कुराहरू कसैले सोध्यो भने यी कुराहरू नै आउँछन्, र फेरि यतिमा सीमित गर्यो भने हाम्रो मूर्खता हुनेछ। 1921 मा चिनिया कम्युनिस्ट पार्टी स्थापना भयो। 2021 मा के भयो त? अहिले 2021 मा 100 वर्ष, सेन्टानरी पनि भन्छौँ है। 100 वर्ष मतलब 100 वर्षको एउटा ग्रान्ड प्रोग्राम गरेको छु यतापट्टि है। अनि मैले अघि भन्दै थिएँ हो जी, अमेरिकन प्रेसिडेन्टको नाम के हो रे? मैले अघि भन्दै थिएँ, भनौँ त। ल आएन है, अमेरिकन प्रेसिडेन्टको नाम आएन भने नेपालको प्राइम मिनिस्टर नआउनु र अमेरिकन प्रेसिडेन्टको नाम नआउनु उस्तै उस्तै हुन आउँछ है। अमेरिका मन परे पनि मन नपरे पनि हामीले थाहा पाउनै पर्छ। चाइनाको राष्ट्रपतिको नाम थाहा पाउनु पर्छ, इन्डियाको प्राइम मिनिस्टरको नाम थाहा पाउनु पर्छ है। बिकज अफ देयर पावर, बिकज इन्डिया एन्ड चाइना आर आवर नेबर हो, यो कारणले पनि थाहा पाउनु पर्छ। अनि यो मान्छे को हो त? वान अफ द पावरफुल लिडर्स इन द वर्ल्ड भनेको भ्लादिमिर पुटिन। भ्लादिमिर पुटिन, ओ थ्याङ्क यू रोहन। ल एकजना त मिलाएछ, थ्याङ्क यू भेरी मच। भ्लादिमिर पुटिन है, रसियाको प्रेसिडेन्ट हो। शेरबहादुर देउवाको बारे अघि पनि भन्दै थिएँ। शेरबहादुर देउवा वाज एपोइन्टेड प्राइम मिनिस्टर व्हेन वाज भनेर आयो भने के भन्ने? भानु जयन्ती मनाइरहेका थियौँ नि, व्हेन डु वी सेलिब्रेट भानु जयन्ती भन्नु त कसैले? व्हेन डु वी सेलिब्रेट भानु जयन्ती भन्नु त? अब यो पछि अर्को स्लाइड पछि हामी मल्टिपल चोइस क्वेसनको कुरा गर्छौँ है। भानु जयन्ती कहिले मनाउँछ भनेर सोद्धाखेरि पनि आएन भने त अलिकति साह्रै समस्या हुन सक्छ है। किन भन्दाखेरि आज हामी श्रावण 21 मा छौँ हो, 1 महिना पनि भएको छ भनेपछि जिकेमा हाम्रो नलेज छैन भन्ने कुरा कन्क्लुजनमा मैले जाने हो त। असार 29 हो कि होइन भन्नु त कसैले? हो सर। अनि किन भनिरहेको छैन त? गेस गरे पनि हुन्छ भने म करेक्सन गरिहाल्छु नि, होइन र? वी हैव 64 पार्टिसिपेन्ट्स। 64 पार्टिसिपेन्टमा पनि भानु जयन्ती थाहा भएन भने त भानुभक्तलाई हामीले त अनादर गरेको जस्तै हुन्छ। अनि म फेरि यतापट्टि देखाइरहेको छु, यतापट्टि अर्को फोटो। त्यो फोटो के होला? यताको इटालीको क्याप्टेनको नाम के हो? ल केटाले त भन्न सक्नु पर्यो, बिकज दे हेभ ग्रेट इन्ट्रेस्ट इन फुटबल, स्पेसली बोइज। भन्छ बाबु, इटालीको क्याप्टेनको नाम के हो? यता अर्जेन्टिनाको त मेसी भनेर थाहा छ है, इभन केटीहरूलाई पनि।
त्यसो भने म के त्यसलाई थाहा छैन भन्न खोजेको होइन, अब यो जेन्डर फ्याक्टरको पनि कुरा हो होइन। जर्जियो चिलिनी हो त। यो टोकियो ओलम्पिक देखाइरहेको छु मैले। टोकियो ओलम्पिक अहिले भइरहेछ, थाहा छ सबैलाई? थाहा छ कि छैन? थाहा छ। अब तिमीलाई कति हो भनेर आयो भने के भने 30 सेकेन्ड है त, 32औं ओलम्पिक। अर्को ओलम्पिक कहाँ हुँदैछ? पेरिसमा हुँदैछ, त्यो पनि नोट डाउन गरौँ। अनि यतापट्टि कोभिड-19 को थाहा छ। कोभिड-19 को त मन परे पनि मन नपरे पनि थाहा, हामीले अपडेट त हुनैपर्छ। वी निड टु गेट अपडेटेड अबाउट ह्यापनिङ अराउन्ड अस। किन भन्दाखेरि यो एउटा इट इज अ पार्ट अफ अवेरनेस क्याम्पेन। हामी जहाँ गए पनि यो कोभिड-19 को बारे अवेर हुनुपर्छ कि कोभिड भन्ने बित्तिकै अब डराएर मात्र बस्नु भएन होइन। हाम्रो जीवन पनि हाम्रो लाइभलीहुड पनि चलाउनु पर्छ है त। टोकियो 2021 हुनुपर्नेमा टोकियो 2020 किन भयो होला? कसैलाई आइडिया छ कि छैन? कोरोनाले गर्दा हो, कोरोनाले गर्दाखेरि, कोभिड-19ले गर्दाखेरि द्याट वाज पोस्टपोन भन्नुपर्छ के, द्याट वाज सिक्रेट भनौँ अथवा अब लास्ट हुन सकेन। अनि जापानको टोकियोमा अहिले हेरेको अवस्था छ, चाइनाले लिडिङ गरिएको छ। हिजोको अनुसार 32 गोल्ड मेडल जितिसकेको अवस्था चाइनाले। अनि सँगसँगै त्यसलाई जापानले पछ्याइरहेको छ, अमेरिकाले पछ्याइरहेको छ, अस्ट्रेलियाले पछ्याइरहेको छ। भनेपछि लास्ट इयर गत वर्ष हुनुपर्ने भएको कारणले गर्दाखेरि यस वर्ष पनि यसरी नै यो 2020 नै नाम राखौँ भनेर यो राखेको है त। हाम्रो 1896बाट अहिलेको आधुनिक ओलम्पिक गेम सुरु भएको हो, ग्रिसबाट ओलम्पिक गेम सुरु भएको भन्ने कुरा गर्न सक्नु पर्यो है। अब यतापट्टि पारिजातको राख्नुको कारण के छ भन्दाखेरि साहित्यमा पनि केही नलेज हुनुपर्छ भनेर। व्हाट इज हर रियल नेम? व्हाट इज पारिजात's रियल नेम भन्नु त? अनि त पढेर आएको हो यो विष्णु कुमारी बाइबा हो, यो भन्न सक्नु पर्यो। भर्खर यो डिजनाको मान्छेको नाम भनेको थिएँ है मैले, के भन्नु त ल, याद छ? जोय बिडेन एउटा र जो बाइडेन र पुटिन, भ्लादिमिर पुटिन। ठिक छ है। अब ओलम्पिक गेममा रसियाको नामबाट लिन पाउँदैन, रसिया ओलम्पिक कमिटीको नामबाट भाग लिन पाउँछ है। अब त्यो उनीहरूले प्रावधान बनाएको रहेछ, रसिया भन्न पाउँदैन ओलम्पिक गेम। एउटा नयाँ कुरा पनि भनेको थियो। अनि यतापट्टि यो दार्चुलाको के भन्दै थियौँ हामी अघि? यो कुराले त सबै कुरा भन्छ होइन। दार्चुलामा ट्विन चढ्दै गर्दाखेरि इन्डियन प्रहरीले, भारतीय प्रहरीले ट्विन चुदालिटी हो। दोष भारतको मात्र होइन, नेपालको पनि छ। यसकारण यो केसमा त भारतकै पुरा दोष छ। अब यस्तो हुनुमा हाम्रा प्राइम मिनिस्टरहरू पनि जिम्मेवार छन्। प्राइम मिनिस्टर केपी ओली हुँदाखेरि नै यो ट्विनहरू सबै हटाउँछु भनेका थिए हाम्रा प्राइम मिनिस्टर, तर हटाउन सकेन। यदि हाम्रा पूर्व प्रधानमन्त्री भन्नु पर्यो केपी ओलीले त्यस्तो गरेको भए यस्तो हुने अवस्था नै हुनेछ है। ल अब यहाँ मैले को हो यो इन्टरटेनमेन्ट गरौँ भनेर एउटा टिजरको रहर आयो बढी लैको एउटा मैले देखाएको छु। हुइसी थाहा छ कति प्लेयर छ यो? करिश्मा मानन्दरको नाम सुनेको छ कसैले? इन नेपाली फिल्म इन्डस्ट्री। ओके, किन देखाएको भन्दाखेरि टिज आउँदैछ भनेर मैले सङ्केत गरेको। हिजो जे भयो, आज जे भइरहेछ, भोलि के हुनेछ, के आउँदैछ, द्याट इज अल्सो इम्पोर्टेन्ट। जस्तो कि नेपालको कन्टेक्समा, भक्तपुरको कन्टेक्समा, नेवार कम्युनिटीको कन्टेक्समा भोलिका ठाउँमा छ यो कुरा थाहा पाउनुपर्छ हो। टिजलाई हामी के पनि भन्छौँ, हरितालिका पनि भन्छौँ भनेर यो कुरा भन्न सक्नु पर्यो। र मैले यहाँ अर्को टोकियो ओलम्पिकको बारे त 5 जना नेपाली प्लेयरले भाग लिएको, 3टा गेममा भाग लिएको, गौरिका सिंहले भाग लिएको, एलेक्स शाहले भाग लिएको कुराहरू त छँदैछ होइन। अब एलेक्स शाह स्विमिङ, त्यसै गरी यो गौरिका सिंहले स्विमिङमा पनि नेसनल रेकर्ड ब्रेक गरेको कुरा पनि मैले यहाँ स्मरण गराएँ है। अनि यतापट्टि जुन प्लेयर छ केन विलियमसन भन्ने प्लेयर छ के, यो अलिक ठुलो गरी देखाउनु पर्ने हो, अहिले टाइमको अभावको कारणले मैले यति मात्र देखाउन समर्थ भएँ। र यो केन विलियमसन भनेको न्युजिल्यान्डको क्याप्टेन। क्रिकेट धेरै तरिकाबाट खेलिन्छ, 2020 भने हुन्छ, वन डे भने हुन्छ, आजभोलि फेरि सुपर 6 चल्छ, टेस्ट भन्ने हुन्छ 5 डेसम्म। 5 डेसम्मको एउटा गेम, क्रिकेट गेम चलिरहेको छ भने त्यसलाई
अथवा त्यो गेम हुन्छ भने त्यसलाई हामी टेस्ट भन्छौँ। दिस वर्ल्ड टेस्ट च्याम्पियनसिप भएको थियो, त्यसमा न्युजिल्यान्डले जितेको, यो कुरालाई मैले स्मरण गराएँ है, यो लेटेस्ट इस्यु भएको कारणले गर्दाखेरि। यतापट्टि को छ, हु इज ही? पारस खड्का। अनि किन पारस खड्कालाई मैले यसमा राखेँ होला? किनभने उसले चाहिँ अस्ति भर्खर इन्टरनेसनल क्रिकेटबाट चाहिँ रिजाइन गरे अनि त्यही भएर। ओके, ही इज लेजेन्ड, सुपरस्टार अफ नेपाल क्रिकेट भनौँ न। म त भन्छु पारस खड्का जतिको कन्ट्रिब्युसन कसैको पनि छैन नेपालको क्रिकेटमा है। भनेपछि वान डेमा पनि T20 मा पनि, अनि पारस खड्काले को लिडरसिपमा नै हामी वर्ल्ड कप T20 मा पनि पुगेका थियौँ, T20 मा है। भनेपछि हेर्नु त साराका सारा मान्छेहरू यो इमेजिनरी भनौँ, हक भन्छ के भन्छ होइन, उनीहरू सबैले सम्मान गरिरहेको छ, यो फोटो मिलाएर बनाएको कुरा भयो है त। त्यसै गरी अर्को म भन्दैछु यतापट्टि 25औं र 26औं भनेपछि 26, क्यान यु इमेजिन होइन, रियालिटी भइसकेको छ है। He is none other than Kamrita Sherpa, who scaled Mount Everest for 26 times. That is world record. कहिले त? वैशाख 24, यो कुरा गर्न सक्नु पर्यो। Because किन भन्दाखेरि he has definitely name and fame, but also नेपालको नामलाई पनि उच्च पारेको कारणले गर्दाखेरि हामीले कामरिता शेर्पालाई सम्मान गर्नुपर्छ है। अब त्यसपछि यता कुशल भुटेल छ, 5वटा गेममा 4वटा मात्र अर्धशतक शतक हानेको है, यति राम्रो प्लेयर। कुनै बेला पारस खड्का भन्ने गर्छौँ, पीके भन्ने गर्छौँ। इन्डियन फिल्म इन्डस्ट्रीमा एउटा पीके भन्ने फिल्म आएको थियो आमिर खानको होइन, म त्यति बेला भन्ने गर्थेँ व्यङ्ग हानेर, अथवा रियालिटी त्यही हो, इन्डियामा पीके छ भने के छ त नेपालमा पनि पीके छ, द्याट इज पावर है। अब यतापट्टि हाम्रो कुशल भुटेल अनि सञ्जीव लामिछाने अहिले चल्ने क्रिकेटरमा पर्छ। अनि यो भनिराख्दाखेरि हामीले बुझ्न सक्नुपर्छ नेपाल क्रिकेट टिमको क्याप्टेन ज्ञानेन्द्र मल्ल हो लेखौँ है त। को रे फेरि भनौँ त, ओके, करेन्ट क्याप्टेन। फुटबलको कुरा गरेपछि क्रिकेटको कुरा गर्नुपर्छ, क्रिकेटको कुरा गरेपछि फुटबलको कुरा गर्नुपर्छ है। अब यो चाहिने कुरा हो र जस्तो लाग्न सक्छ है मैले यसरी कुरा गर्दाखेरि। किन भन्दाखेरि हामीले ज्ञान हुनुपर्छ। जब हामीमा ज्ञान हुन्छ भने अनि हामीमा सिपको विकास गर्न सक्छौँ, विचार हामीले सृजना गर्न सक्छौँ है। वी क्यान बी क्रिएटिभ एन्ड इनोभेटिभ। अनि सँगसँगै म्याक्सिम गोर्कीको नाम सुनेको होला। म्याक्सिम गोर्की भनेपछि लेखौँ त, म भन्दैछु के बुकको नाम, आमा नाम सुनेको छ है। नेपाली चलचित्रको पहिलो नेपाली भाषामा बनेको चलचित्रको नाम सत्य हरिश्चन्द्र। नेपाली भाषामै नेपालमै भनौँ न, नेपालमै बनेको पहिलो चलचित्रको नाम हो आमा। नेपाली भाषामा बनेको पहिलो चलचित्र सत्य हरिश्चन्द्र है। अनि आमा भनेर नेपालमै बनेको नेपाली भाषाको पहिलो चलचित्र आमा हो। यही आमा द मर्डर भनेर होइन, आमा भने विश्व प्रसिद्ध उपन्यासका लेखक को थाहा छ कसैलाई, अथवा कसैले यो बुक पढेको छ भनौँ त? कसैले पढेको छ कि छैन? आमा भने बुक छ भन्ने कुरा त थाहा छ नि, विश्व प्रसिद्ध उपन्यास है। म्याक्सिम गोर्कीले के भनेका छन्, मदर अफ आमा होइन, रसियन रिभोल्युसनको बारे लेखेको बुक हो यो। 1917 मा रसियन रिभोल्युसन भएको थियो। अनि विश्वमा के भन्ने गरिन्छ भन्दाखेरि टप 5 बुकहरू छन् कि संसारमा सबैभन्दा पढिने बुकमा पर्छ, लेख है त। एउटा आमा भयो, देखिरह हो। मैले पार्टिसिपेन्ट्स, ओके भेरी गुड, 267। मैले भन्दै थिएँ आमा। त्यसपछि ह्यारी पोटर सुनेको छ है सबैले? ह्यारी पोटर सुनेको छ कि छैन? हो, ह्यारी पोटर कसले लेखेको हो त? धेरै पढ्ने बुकमा ह्यारी पोटर पनि पर्छ अहिले, जेके रोलिङले है त, जेके रोलिङले। अनि त्यसै गरी अ ब्रिफ हिस्ट्री अफ टाइम, स्टेफन हकिङको नाम सुनेको छ कसैले? हो, स्टेफन हकिङको एउटा ब्याङ थ्योरीको होइन, अल्बर्ट आइन्स्टाइन पछिको ठुलो वैज्ञानिकको रूपमा हुन त हि इज नो मोर है। भनेपछि स्टेफन हकिङको अ ब्रिफ हिस्ट्री अफ टाइम देखौँ त, अ ब्रिफ हिस्ट्री अफ टाइम। 3टा बुकको नाम दिए, संसारमा धेरै पढ्ने बुकहरूको नाम है। अर्को के हो? बाइबल हो, महाभारत पनि हो भन्ने गरिन्छ।
अनि अर्को महत्त्वपूर्ण मैले छुटाउन नहुने अर्को बुकको नाम के हो भन्दा कम्युनिस्ट म्यानिफेस्टो भन्छ, कार्ल मार्क्सले लेखेको। कार्ल मार्क्सको नाम नसुने कोही पनि छैन होला हो। ग्रेटेस्ट पर्सनालिटी अफ मिलेनियम भन्छ, सहस्राब्दी, 1000 वर्षमा सबभन्दा उत्कृष्ट मान्छे, उत्कृष्ट दार्शनिकको रूपमा लिन्छौँ। कम्युनिस्ट घोषणापत्र त्यसो त कार्ल मार्क्स र एङ्गेल्स, फ्रेडरिक एङ्गल्सले लेखेका थिए। यसरी 5 वटा बुकको नाम दिए मैले, संसारमा सबभन्दा बढी पढिने बुक। र अर्को म भन्दैछु माउन्ट एभरेस्टको न्यू हाइट हेर्नु त 8848.86 मिटर रिडा छ है। यो पनि लेटेस्ट इस्यु हो कि होइन? माउन्ट एभरेस्टको हाइट कति भयो अब? 29,032 फिट भयो। नेपालीमा 29,032 फिट, नेपालीमा भन्दा पनि फिटमा, मिटरमा 8,848.86। अहिले यसलाई कसरी कन्ट गर्ने गरेको छु भन्दाखेरि ट्रिक छ। 86 भनेपछि अब म म्याराथनलाई मन पराउँछु लाइक मेसी। अब यसमा किन भन्दाखेरि 1986 मा म्याराथनले वर्ल्ड कप जिताएको अर्जेन्टिनालाई, त्यो मेक्सिकोमा वर्ल्ड कप भएको थियो। यसरी एउटा न एउटा यसरी कन्ट गरेपछि सजिलो हुन्छ। 1968 मा फर्पिङमा हाइड्रो पावर के भएको डेभलपमेन्ट भएको, अनि त्यति नै बेला के भएको थियो 1968 मा थाहा छ? हिन्दी तिवारीको जन्म भएको भनेर। यसरी एउटा विषयवस्तुलाई लिएर रिफरेन्समा अर्कोमा पनि कन्ट गर्दाखेरि सजिलो हुन्छ। जस्तो कि तिमीलाई थाहा छ 1871 मा के भएको थियो थाहा छ? थाहा छ? ल थाहा छैन भने यो सोध्दै गर्नु। अब हामी फेरि अब मेन विषय त यो पनि हो। म के भने गर्छु भन्दाखेरि one question can change your life। एउटा क्वेसनले पनि हाम्रो जीवन बदलिन सक्छ। कसरी? विशेष गरी जीकेमा भन्छु म, अरू विषयमा पनि काम लाग्छ यो नारा। किन भन्दाखेरि हामीले 11-12 पढिसकेपछि ब्याचलर पढौँला, 11-12 मा पनि पढौँला, इन्ट्रान्स टपर भयो भने त हामी धेरै सुविधा हुन्छ हेर। विदेशमा पढ्ने अफर आयो अथवा हामीले साइन्स पढ्यौँ, एमबिबिएस पढ्यौँ, पढ्नलाई पनि एउटा क्वेसनको एन्सरले हामीलाई कन्फ्युज गरिरहेको छ। डेसिमलले पनि असर गर्छ। हामीले एसडिआई को पढेर आएका छौँ क्लास 10 मा 0.602, अहिले एसडिआई नेपालको छ भनेपछि 0.0 डेसिमल पछि पनि 3वटा पोइन्ट दिन्छौँ नि हामीले एसडिआईमा, हो कि हैन? एसडिआई इज रिप्लेस भनेर पढेर आएको हामीले भनेपछि यहाँबाट हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि डेसिमल पछि पनि इम्पोर्टेन्स रहेछ है। डेसिमल पछि पनि डिजिटको पनि इम्पोर्टेन्स रहेछ भन्ने कुरा बुझ्न सक्नु पर्यो। भनेदेखि हामी त 1 एउटा मिलायो भने 1 स्कोर, यु क्यान स्कोर 1 है। भनेपछि त्यो एउटा मात्र हामीले बढी मिलायौँ भनेको के हुन्छ? हामीले 40 लाखको स्कलरसिप, 45 लाखको स्कलरसिप, 10 लाखको स्कलरसिप, इभन हाम्रो पनि कम्तीमा पनि हामीले पनि 54,000 सम्मको स्कलरसिप दिएका छौँ हाम्रै विद्यालयमा। भनेपछि मल्टिपल चोइस क्वेसन एमसिक्यू पछि सबै विषयवस्तुलाई छोटो समयमा हामीले पढ्न सकिने एउटा यसको एउटा इट अफर्स न्युमरस एडभान्टेज, इट इज अफ अटमोस्ट इम्पोर्टेन्स भन्दै मैले सुरु गरेँ। अब तिमीलाई हामीलाई यसरी एउटा क्वेसन सोधेर हेर्नु त, अथवा पर्सिको एक्जाममा अथवा अब आउने कुनै पनि कलेजको कुनै पनि कलेज भन्दा पनि स्कुल भन्नुपर्छ 11-12 लाई हामीले सेकेन्डरी लेभल भन्छौँ, त्यहाँ इन्ट्रान्समा हेर्नु त हाउ मेनी। म फेरि भन्दैछु यो हामीले क्लास 11 को लागि मात्र मैले भनिरहेको छैन, कुनै पनि लेभलको लागि। लोकसेवामा हामी यहाँ 67 जना छौँ भने म यति स्योर छु कि हामी 70 जना छौँ भने कम्तीमा 10 जना त लोकसेवामा नाम निकाल्छौँ। लोकसेवामा नाम निकाल्दा यो सबै मैले जुन भनिरहेको छु सबै थाहा पाउनुपर्छ है। अनि शिक्षक सेवा आयोगमा नाम निकाल्ने, एमबिबिएस को नाम भनिहालेँ मैले, इन्ट्रान्स प्रिपरेसन भन्ने सामान्य कुरा जस्तो लाग्छ, स्मल थिङ जस्तो लाग्छ, पर बिग इम्प्याक्ट। अघि भन्दै थिएँ नि पहिला हामीमा ज्ञान हुनुपर्छ, हो त्यही ज्ञानको कुरा गर्दैछु म। सामान्य ज्ञान हुनुपर्छ, ज्ञानपछि हामी सिपको विकास गर्छौँ, विचार हामी सृजना गर्छौँ। हाउ मेनी मेम्बर्स आर देयर इन द प्रेजेन्ट क्याबिनेट अफ नेपाल भनेर क्वेसन सोध्यो भने के भन्ने? सपोज यही नै क्वेसन आयो, ल you can ask, you can respond, you can say, anybody can say right answer, 20, 21, 22, 23। मैले अर्को पिपी खोज्दै गर्दाखेरि टाइम दियो आज सुरु गर्दाखेरि होइन, अर्कोमा टक्क मिल्ने गरी राखेको थिएँ। अब
धेरै ढिला नगरौँ भने विद्यार्थीलाई मेरो यति मात्र राख्न चाहे यसले लाग्यो। भनौँ भनौँ गल्ती भए पनि भनौँ। रश्मि कुसी ट्राइङ अर नट 22 I think 22 भनेर आयो भने द्याट इज रङ है। अब 21 यो खासमा चाहिँ पुरानो क्वेसन हो है। सर 23 ओके 20 पनि होइन 21 पनि होइन 22 पनि होइन 23 पनि होइन। नेपालको कन्स्टिट्युसनले म एउटा अघि भन्दै थिएँ नि एउटाबाट धेरै हामी यसरी घुमाउन सक्छौँ भनेर कि अहिले नेपालको संविधानले के भनेको छ भन्दाखेरि 25 जना भन्दा बढी मन्त्री राख्न पाउँदैन। अब यहाँ 25 जना पनि छैन हो। अहिले नेपालमा अब 5 जना मन्त्री छन् 6 जना हो क्या जे होस् यो क्वेसन मिलेन अहिलेको कन्टेक्स्टमा। यदि 6 जना हो भने 6 भनेर लेख्न सक्नु पर्यो नम्बर आउँछ है। अनि जे पाए मनलाई 20 मा हामीले टिक लगायौँ भने अथवा गोलो राख्यौँ भने मार्क्स आउँदैन। यो बच्चालाई थाहा छ हामीलाई हामी पक्षलाई थाहा हुन्छ है त। ल अब दुईटा कुरा भने मैले 25 जना मन्त्रीहरू अहिले हाम्रो संविधानले भनेको छ 25 जना मन्त्री हुँदै पनि 25 जना मन्त्री आउँदै पनि छ भनौँ न है। अनि शेरबहादुर देवाको बारे मैले भनिहालेँ। शेरबहादुर देवा भनेको नेपालमा 5 पल्ट प्राइम मिनिस्टर लेख्नु है त। श्रृङ्खला कतिवटा एज कति हो मिस नेपाल ल भनेपछि यहाँबाट के बुझ्नु पर्यो 23rd हो 23rd रे। अनि त्यसै गरी यतापट्टि कहिले बनेको भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ नि त। 2018 हो 2018 आइसकेपछि 2019 को भनेर आउँछ फेरि त्यो बुझ्नु पर्यो। ओके ट्राई यु क्यान ट्राई थाहा छ सबैलाई तर भनिरहेको छैन है। भन्ने गरिन्छ नि घाँटीसम्म आयो मुखसम्म आएन भनेर। नम्रता श्रेष्ठ अनुष्का श्रेष्ठ हो है त। अनि 2020 को चाहिँ नम्रता श्रेष्ठ अब 2021 को हुँदैछ भनेपछि हु इज द फर्स्ट मिस नेपाल भनेर आयो भने के भन्नु रुबी राणा हो। यस्तो कुराहरू दिन सक्नु पर्यो है त। स्टेफन हकिङ पास्ट अवे अन मार्च 14 है मार्च 14 ओके। वेयर इज इन्द्र सरोवर लोकेटेड भनेर आयो तिमीलाई ल भन्नु त। हजुर वेयर इज द इन्द्र सरोवर लोकेटेड मकवानपुर है त। मकवानपुर जिल्लामा के पर्छ हेटौडा बागमती प्रोभिन्सको के पर्छ क्यापिटल पर्छ भन्ने कुरा बुझ्न सक्नुहुन्छ। व्हाट इज द क्यापिटल अफ साउथ सुडान भनेर आयो भने के भनी जुबा ओके थ्याङ्क यू। हाउ मेनी ग्रान्ड स्ल्याम टुर्नामेन्ट्स आर देयर इन टेनिस भनेर आयो भने के भन्ने हो है। म जहिले पनि जहाँ पनि यो कुरा गर्छु कि सबैले यो टेनिस के क्रिकेट यो फुटबलमा त कुरा गरिराख्दाखेरि हामीले टेनिसको पनि कुरा गर्न सक्नुपर्छ हो। नेपालमा जुन किसिमबाट विकास हुनुपर्ने त्यो भएको छैन अर्को कुरा हो। जहिले पनि 4 वर्षमा वर्ल्ड कप हुन्छ 4 वर्षमा ओलम्पिक हुन्छ भने जस्तै टेनिसमा पनि के हुन्छ भन्दाखेरि 4 वर्ष त्यस्तो भने हुँदैन। त्यसमा वर्षमा 4 वटा टेनिस हुन्छ। त्यहाँ एउटा ग्रान्ड स्ल्याम एउटा वर्ल्ड क्लास लेभलको टुर्नामेन्ट हो। सुरुमा के हुन्छ अस्ट्रेलियन ओपन हुन्छ त्यसपछि फ्रेन्च ओपन हुन्छ त्यसपछि विम्बल्डन हुन्छ त्यसपछि अमेरिकन ओपन हुन्छ है। अनि है बुझ्यो होला। अनि त्यो 4वटा मध्ये पनि प्राय सबभन्दा पुरानो भनेको विम्बल्डन है। अनि सबभन्दा क्ले कोर्ट भनेको फ्रेन्च ओपन फ्रान्समा हुन्छ। अघि भन्दै थिएँ नि फ्रेन्च भनेपछि फ्रान्स अमेरिकन भनेपछि अमेरिका विम्बल्डन भनेपछि इङ्ल्यान्डमा हुन्छ। अस्ट्रेलियन ओपन त अस्ट्रेलियाको नाम भइहाल्यो है त। ओके टु विच फिल्ड इज कुमुद ढिटाल रिलेटेड भनेर आयो भने के भन्ने मेडिकल ओके मेडिकल किन वाइ इज ही फेमस क्रिस्चियन बर्नार्ड भन्ने डाक्टरले जीवित मान्छेबाट मुटु निकालेर अर्को मान्छेमा ट्रान्सप्लान्ट गरेका थिए के त्यो भनेको के हो अङ्ग प्रत्यारोपण गरेका थिए। अब जीवित होइन मरेको मान्छेबाट पनि गर्न सकिन्छ भनेर कति मिराकुलस एचिभमेन्ट हो हैन। यो कुमुद ढिटालले गरेको अस्ट्रेलियामा है। हि इज नेपाली नै हो है त। मेडिकल भनेर पुग्दैन। तिमीले मेडिकल भनेर थाहा पायो भने त्यो ज्ञान हो हैन।
अब तिमीलाई सिपको अझ बढी थाहा पायो भने त हामी यो पनि गर्न सकिन्छ भनेर तिमीले एउटा विचार मन्थन गर्न सक्यौ नि। तिमी साइन्सको हो भने अथवा कुनै क्षेत्रको हो भने त त्यो अनुसार हामीले हार्ड वर्किङ गरेर त्यो लेभलसम्म हामी पुग्न सक्छौँ भन्ने कुराहरू हामी पुग्न सक्छौँ नि। शिक्षा पनि लिन सक्छौँ नि। हो यो कुरा यसरी हामीले जन्मबाट सिक्न सक्छौँ। सोफिया इज अ सोसियल ह्युमनाइड रोबोट सी बिकेम अ के होला सिटिजन इन 2007 हेर्नु त रोबोटलाई समेत नागरिकता दिएको रे ल। Saudi Arabia. Saudi Arabia. Saudi Okay. With which religion is Bethlehem associated? Christianity. Sansi. Are you sure? Sikh. कसैलाई के हो भन्नु सर। छ? हो? Christianity. मलाई 6 जस्तो लाग्छ। Who is the writer of चिना हराएको मान्छे? मैले स्याम्पल मात्र देखाउँदै छु। हरिवंश आचार्य। ल। अनि त्यसै गरी अब मरण कृष्णले पनि बुक लेखेको थियो नि है एउटा। चिना हराएको मान्छे। अब म फेरि भन्छु नयाँ कुरा लेख है त। चिना हराएको मान्छे इज मदन प्राइज विनिङ बुक। मदन प्राइजको एमाउन्ट कति छ भन्दाखेरि 4 लाख 4 लाख छ है। अनि यो नेपालको सबभन्दा मोस्ट प्रेस्टिजियस अवार्डको रूपमा लिनुपर्छ हामीले है। सत्यमोहन जोशीले सबभन्दा पहिले पाएको थियो। अरू पनि थिए, चित्ररञ्जन शर्मा नेपाली, एकजनाको नाम बिर्सेँ मैले यतिखेर। र अमर नेवानेले सेतो धरती लेखेका थिए हो। अमर नेवानेको एउटा बुक पनि के हो त सेतो धरती भन्ने बुक सुनेको छ कसैले? मदन पुरस्कार जितेको छ है। अनि मदन कृष्ण श्रेष्ठको मैले अघि नाम भन्दै थिएँ, महको म भनेर बुक लेखेको थियो। र 2076 को मदन पुरस्कार जित्ने चन्द्रप्रकाश बानिया हो हैन। अनि बुकको नाम महारानी लेखिरहेको है त। अब राइट ह्यान्ड साइडमा म अरू विस्तारै क्वेसन यसरी देखाउन नसके पनि मैले अघि भन्दै थिएँ समय अभावले गर्दाखेरि मैले त्यो देखाउन सकिनँ। म पछि भए पनि पठाएको छु है त। यहाँनिर मैले यो पुलिस हेडक्वार्टर देखाइरहेको छु है, नक्सालमा छ है। हामी अब 11 मा पुग्यौँ है, पुग्यौँ नै भन्छु म है। भनेपछि अब हामी नागरिक साँच्चै असल नागरिक बन्ने अभियानमा छौँ भनेपछि हामी अवेर बन्न सक्नुपर्छ र अवेर सिटिजन बन्नको लागि यी कुराहरू थाहा पाउनुपर्छ। ए नक्सालमा छ पुलिस हेडक्वार्टर, यति त थाहा पाउनु पर्यो नि होइन र? जसरी हामीलाई थाहा छ नि पशुपतिनाथ कहाँ छ, काठमाडौँमा छ भन्ने कुरा थाहा छ नि हो कि होइन? मुक्तिनाथ टेम्पल कहाँ पर्छ रे? मुक्तिनाथ कुन जिल्लामा पर्छ रे भनौँ त? ताप्लेजुङ। मुक्तिनाथ ताप्लेजुङमा हो त? मुस्ताङ। यसरी गल्ती गर्नु पर्ने त्यो त हतारमा गर्नु हुँदैन भन्ने कारण त्यो हो। पुलिसको शैलेश थापा छेत्री हो अहिले पुलिसको आइजिपी। आइजिपी को फुल फर्म थाहा छ? इन्स्पेक्टर जेनरल अफ पुलिस भन्छौँ है। नेपालको सबभन्दा ठुलो प्रहरीलाई हामी के भन्छौँ अरे? महानिरीक्षक भन्छौँ नेपालीमा। शैलेश थापा छेत्री हो यो पुलिस कार्यालयको जुन मैले हेडक्वार्टर देखाएँ नि। अब अहिले अघि भनेको महारानीको यहाँ हो। अनि चिनिया कम्युनिस्ट पार्टीको सेलिब्रेसनको कुरा अनि लोकल कुरालाई पनि तिमी यहाँ हामी मध्ये एकजनाले भन्नु त ल अहिले हामी कतिजना छौँ? 68 जना मध्ये कसैले भन्नु त कुन कुन जिल्लाबाट छौँ? सबै सर्र के भनौँ त ल? भन्दै जा छिटो। एउटा आफ्नो जिल्लाको नाम प्रचार गर्ने एउटा माध्यम दिँदैछु मैले ल। काभ्रे तिनटा आयो। ओ भन्दै जा है। धादिङ। भन्दै जा फास्ट as fast as possible। भन्दै जा है। भर्खर 4वटा जिल्ला आयो। धनुषा ओके फिट। छिट्टो भन्दा छिट्टो है, फास्ट। खै आफ्नो जिल्लाको नाम भन्दै पनि 5टा जिल्ला त होइन होला। भन्दै जाऊ। सिन्धुपाल्चोक हो 6वटा आयो। त्यसपछि छिट्टो बनै छिट्टो। च्याट बक्समा पनि लेखिरहेछ। ठिक छ ल छिट्टो अरू केही छ भने भन्नु छिटो। 6वटा जिल्ला मात्र होइन है, तिम्रो बोलिरहेको छैन है। बोल भन्दैछु त म। आफ्नो जिल्लाको नाम भनेको कुरा त राम्रो कुरा हो नि।
ल 6वटा जिल्ला मात्र भने मैले है त धनुषा भनेपछि के बुझ्छौँ हामी भन त जनकपुर बुझ्नु पर्यो कि परेन अब यहाँ सिन्धुपाल्चोक भनेपछि अस्ति के आएको थियो सिन्धुपाल्चोकमा मेलेन्चीको बारे बुझ्नु पर्यो कि परेन सिन्धुपाल्चोकमा के आएको भाटी आएको हो कि हैन हो यस अब भक्तपुर भनेपछि यो बुझ्नु पर्यो विस्कार जात्रा हो भक्तपुर ग्रेटेस्ट फेस्टिभल दशैं भन्दा पनि ग्रेटेस्ट भन्छु म अनि यतापट्टि हाम्रो के छ मोनालिसा भन्छौँ यो के हो कर्सर घुमाइरहेको छु नि यो के हो यो मास्टर पिस अफ के हो वुड क्राफ्ट हो नि त यो पिकक विन्डो हो नि नेपालको मोनालिसा भन्छ यसलाई बुझ्न सक्नु पर्यो हो अब कुन जिल्लाको नाम लिँदै थियौँ अघि हामीले काभ्रे काभ्रे भनेपछि के कुरा बुझ्नु पर्यो काभ्रे पलाञ्चोक भनेपछि के कुरा बुझ्नु पर्यो नवबुद्धको कुरा बुझ्न सक्नु पर्यो हामीले धुलिखेल नगरपालिका भनेपा नगरपालिका कुरा गर्नु पर्यो हैन अनि अरु पलाञ्चोक हजुर वन सेकेन्ड अरु के छ पलाञ्चोकको कुरा पलाञ्चोक भगवतीको कुराहरु थुप्रै कुराहरु छन् है अनि अरु के छ कुनै जिल्लाको नाम दिएको छ काभ्रेको भन्यौं भक्तपुरको भन्यौं धनुषाको भन्यौं अनि सिन्धुपाल्चोकको भन्यौं अरु कुन जिल्ला भन्दै थियो अघि कुन जिल्लाको नाम आएन भन्नु त मैले धादिङ ल धादिङ भनेपछि के कुरा बुझ्न सक्नु पर्यो हामीले धादिङ बेसी हेडक्वार्टर त बुझ्न सक्नु पर्यो त हैन र के होइन ल अरु कुन जिल्लाको नाम आएन भन्नु त ल अब प्रेमध्वज प्रधान गोल्डन भाइस अफ नेपाल he is no more धरहरा was inaugurated हो on वैशाख 12 धरहरा बनाइसकेका छ अनि त्यसैगरी भ्यालेन्टिना टेरेस्कोभा फर्स्ट के हो वुमेन हो के न इन स्पेस त्यसपछि मेरी क्युरी भनेको के हो मेरी क्युरीले 2टा नोबेल प्राइज पाएको थियो हो के न म्याडम क्युरी मेरी क्युरी एउटै हो नाम सुनेको छ कि छैन म्याडम क्युरीले के पत्ता लगाएको त्यो रेडियम पत्ता लगाएको हो के न सुनेको छ कि छैन अनि यतापट्टि यो नाइल रिभर कुरा बुझ्नु पर्यो यतापट्टि के हो यो भिक्टोरिया फल्स तर ना भने अब नामै भन्नु पर्यो त एकजनाको नाम भन्दा बिर्सेछु मैले के हो यो हु इज ही जेफ बेजोस है त वर्ल्ड रिचेस्ट पर्सनालिटी $177 बिलियन कति रे अहिले मार्क जुकरबर्ग $177 बिलियन ओके मार्क जुकरबर्ग चाहिँ 5 मा पुग्यो है अहिले हाम्रो भन्नाले अब यो चेन्ज भइरहेको छ पछिल्लो क्रममा जेफ बेजोस थियो सबभन्दा बढी रेकर्ड बिल गेट्सको है त बिल गेट्स त अब कहाँ टप 10 भित्रै छ एनीवे अब वैशाख मास के होस् अहिले यो किन इम्पोर्टेन्ट छ भने मैले अघि पनि भन्दै थिएँ है विशेष गरी म त भन्छु अब हामीलाई त इम्पोर्टेन्ट भइहाल्यो हामीलाई भन्दा बढी इम्पोर्टेन्ट भन्छु म त लोकसेवा लड्नेलाई लोकसेवा लड्ने भनेपछि नेपाल गभर्नमेन्ट अन्तर्गतको पब्लिक सर्भिस कमिसन हामीले पढेर आएको है यो प्रोभिन्स पछि नै प्रदेश अनुसार नै फरक तरिकाका लोकसेवा आयोगमा अहिले एक्जाम भइरहेको छ उनीहरूलाई पनि बहुत शिक्षक सेवा आयोग भनिहाले अनि त्यसै गरी कुनै पनि शिक्षकलाई यो काम लाग्छ भने म भन्छु विद्यार्थी त भइहाल्यो र अरू सबैलाई पनि काम लाग्छ जस्तो कि मैले अघि भनेको थिएँ वैशाख 11 है लोकतन्त्र दिवस हो कि हैन वैशाख 11 वैशाख 11 लोकतन्त्र डे भन्ने हो कि हैन भन्नु त खै त वैशाख 11 मा मास मुभमेन्ट सेकेन्ड वाज इन्डेड हो कि हैन हो भन्ने पनि कति वर्ष लाग्यो ओके त्यही दिनमा प्राइम मिनिस्टर ओली इनअगुरेटेड धरहरा है त न्यूली बिल्ट है नेशनल रिकन्स्ट्रक्सन अथोरिटी भनेको राष्ट्रिय पुनर्निर्माण आयोग अब म छिटो बोल्छु है त टाइम कम छ प्रोहिबिटेड अदर इन भेरियस डिस्ट्रिक्ट भन्न आवश्यक छैन वैशाख 16 मा बिकज अफ कोभिड-19 गोल्डन भाइस अफ नेपाल प्रेमध्वज प्रधान पास अवे अन वैशाख 23 त्यसपछि कामरिता शेर्पा स्केल माउन्ट एभरेस्ट फर 26 टाइम भन्दै थिएँ मैले हैन अघि हो 26 भने जस्तो लाग्छ मैले हो 26 भनेको हो मैले 25 and 20 नै ओके 2050 हो 26 बनाउन लागेको अब त्यो मौसमले गर्दाखेरि त्यो अलिकति सकेन भनौँ न त्यो द्याट इज अल्सो वर्ल्ड रेकर्ड भइहाल्यो र हामीले यसो वैशाख महिनामा के भयो भनेर टाइमलाइन नै हेरिरहेको छौँ एक किसिमबाट टाइमलाइन भनेर यो फिगरको रूपमा होइन कि है इन टर्म्स अफ वर्ड्स 26 मा ओली गभर्नमेन्ट लुजेस ट्रस्ट पोस्ट हामीले भोट अफ कन्फिडेन्स भनेर अविश्वासको प्रस्तावको अविश्वासको र विश्वासको प्रस्ताव भनेर पढेर आएका छौँ क्लास 27 मा फेसेस टर्बुलेन्स भनेपछि विश्वासको प्रस्ताव नभएपछि ओली गभर्नमेन्टको विश्वासै भएन पछि हैन
PM ओली स्टार्टेड थर्ड टर्म फेरि पनि केटी ओली प्राइम मिनिस्टर भए 42 प्राइम मिनिस्टरको रूपमा वैशाख 30 अब यति मध्ये सबभन्दा इम्पोर्टेन्ट के भयो त 11 नम्बर 23 नम्बर 24 नम्बर यतिमा सबैभन्दा बढी इम्पोर्टेन्ट के हो त वैशाख 24 है त ल अब वैशाख भन्दा पनि अर्को इम्पोर्टेन्ट के छ भन्दाखेरि यतापट्टि युइएफए युरोप युरोपियन पनि इक्वली इम्पोर्टेन्ट भयो यो हामीले अघि एक्टिभिटी हामीले चर्चा गरिसकेका छौँ है जसरी ओलम्पिकको कुरा गर्यौँ हामीले भारत खड्काको कुरा गर्यौँ है अनि टेनिसको कुरा गर्यौँ अब त्यसपछि यतापट्टि हाम्रो धरहराको कुरा पेन्डोज पुराणको कुरा त भन्न आवश्यक छैन यो अघि कामिता शेर्पाकोलाई ठुलो गरेर फोटो पठाएको भयो समीर लम्सानको फोटोबाट हाम्रो फेसबुकबाट लिएको हो त्यसपछि यतापट्टि अब अघि भन्दै थिए अवेर सिटिजन हो भने यो कुरा थाहा पाउनुपर्छ प्रधानमन्त्री मन्त्री कार्यालय यस्तो हुँदो रहेछ है यो सिंहदरबारमा सर्वोच्च अदालत यस्तो हुँदो रहेछ देखिन्छ रामशाह पदमा देख्न सक्छौँ यो सिंहदरबारभित्र पनि मिनिस्टर अफ एजुकेसन मिनिस्टर अफ फाइनान्स अनि प्राइम मिनिस्टर अफिस भइहाल्यो नेपाल टेलिभिजन भयो मिनिस्ट्री अफ ल्यान्ड रिफर्म एन्ड म्यानेजमेन्ट भनेपछि सिंहदरबारको 880 रो पनि छ म सरी म आफै पनि नेपाल टेलिभिजनमा क्विजमा भाग लिँदै जाँदाखेरि यो 2053 को कुरा गरेको छु आज हामी 2017 भनेपछि 25 वर्ष अगाडि नै नेपाल टेलिभिजनमा गएर मैले त्यहाँ क्विज जितेर आएको नेपाल टेलिभिजनको क्विज भनेको साह्रै इम्पोर्टेन्ट हुने त्यति बेला है अनि त्यही 2015 मा नै म बागमती प्रोभिन्सको च्याम्पियन भएको है भनेपछि यसरी क्विजको त्यो जर्नीमा म 28 वर्षमा छु अहिले 28 वर्ष क्विज नै दिइसके आज क्विज मास्टर पनि अनि क्विजको पनि ज्येष्ठ महिनामा के भयो बाई इलेक्सन खिमलाल देवकोटा वाज इलेक्टेड इन द नेसनल एसेम्ब्ली बागमती प्रोभिन्समा हो एक्टिभिटी कार्ड त नसोला बट फर इन्फर्मेसन फर यु डिसोल्युसन अफ पार्लियामेन्ट दिस इज इम्पोर्टेन्ट है अब डिसोल्युसन अफ पार्लियामेन्ट मिड टर्म इलेक्सन अन कार्तिक 26 एन्ड मसिक 3 मा अब ज्येष्ठ 8 गते पार्लियामेन्टलाई विघटन गर्यो र मध्यावधि चुनाव कार्तिक 26 र मसिक 3 मा गर्ने भनेर कुरा आयो फर्स्ट वुमेन PhD holder Bhanira Giri passed away is also important. By election, Jig Narayan Pandey was elected in the National Assembly, Lumbini province. You 6 र 17 भनेपछि राष्ट्रिय सभामा कति सदस्य हुन्छन् रे भन्नु त कसैले राष्ट्रिय सभा भन्नाले नेसनल एसेम्ब्ली भन्छौँ त्यसपछि हामी अप्पर हाउस भन्छौँ है याद गरौँ त ल यो बिर्सन हुँदैन भनेर मैले स्कुल लाइफमै भनेको थिएँ नि त मैले क्लास 10 मा राष्ट्रिय सभामा कति हाउ मेनी मेम्बर्स आर देयर ल आएन है त त्यसरी गर्नु भएन हो 59 हैन त अनि यता पनि त्यसो हो भने हाउस अफ रिप्रेजेन्टेटिभमा कति त HOR पनि भन्छौँ 165 प्लस 110 कति होला भन्नु त खै त खै हाम्रो रोजी जस्तो खेलाडीहरू छन् यहाँ यति राम्रा विद्यार्थीहरू पनि कोही 275 सर ल गुरु क्रिस्टलले मिलाइदिए ल अब क्याबिनेट रिसफल फर द 18 टाइम्स इन 3 इयर्स 67 मिनिस्टर अहिले त 70 75 अब 80 जना भन्दा बढी मन्त्री हुने भयो हेर्नु त 3 वर्ष भित्र अब भनेपछि यो ज्येष्ठ महिनामा हामीले सबभन्दा बढी बुझ्नुपर्ने के छ भन्दाखेरि इन नम्बर 8 एउटा भन्नुपर्छ अरु भन्दाखेरि है यो 6 र 17 को के कुरा गर्दैछ भन्दाखेरि बागमती प्रोभिन्स अन्तर्गत हरेक प्रोभिन्स अन्तर्गत कुन चाहिँ राष्ट्रिय सभामा सदस्य हुन जान्छन् नि हो ती कुराहरू बागमती प्रोभिन्सको लुम्बिनी प्रोभिन्सको है त त्यसपछि यता आएर के होला यो याद छ कसैलाई हामी अमेरिकाको राष्ट्रपतिको याद गर्छौं व्हाइट हाउसमा बस्छ भनेर हो हामी नेपालको राष्ट्रपतिको हामी वास्ता गर्दैनौं हाम्रो हेर्नु त बुद्धि नेपालको राष्ट्रपति भवन हो शीतल निवास कम्तीमा यति लेखिराख है ल त्यसपछि यो के हो भन्नु त कसैले छिटो है छिटो मैले भन्दै थिएँ अब टाइम कम छ भनेर सर आउनु बेला संसद भवन संघीय संसदको भवन भन्नु पर्यो है यो मध्यरातमा यो ज्येष्ठ 28 गते प्रतिनिधि सभा विघटनको कुराहरु भइसक्यो त्यसपछि यतापट्टि यो के हो निर्वाचन आयोग नेपाल वान अफ द कन्स्टिट्युएन्ट अर्गान अफ नेपाल है अनि त्यसपछि यतापट्टि यो गण्डकी प्रदेशको मुख्य गण्डकी प्रदेशमा के हो मुख्यमन्त्रीको रूपमा को भयो रे अहिले भन्नु त कृष्णचन्द्र पोखरेल यो नयाँ कुरा भएको थाहा पाउनु पर्यो के मुख्यमन्त्री भनेपछि थाहा छ नि हेर्दाखेरि अमिश पुरी जस्तो देखिन्छ हाम्रो इन्डियन फिल्म इन्डस्ट्रीको हैन ल त्यसपछि अर्को नेक्स्टमा यतापट्टि के छ यो किन देखाइरा होला मैले उइजी छिट्टो भन्नु है छिट्टो खै त
यसलाई पनि चिनेन भने त साह्रै अप्ठ्यारो हुन्छ है मलाई पनि। त्यत्रो पदर आएको होइन एङ्ग्लो नेपालवाद। भक्ति थापा नि, भक्ति थापा। भक्ति थापाले मैले यसका नै देखाइरहेको छु कि तिम्रो नोट डाउन गर। हि इज 17 नेसनल लुमिनारी अफ नेपाल, नेपालको 17औं राष्ट्रिय विभूति। पहिला फागुनन्द थियो हो किन, अब हु इज द लेटेस्ट नेसनल लुमिनारी भन्यो भने यो भन्यो है त, हाम्रो क्याबिनेटले यो डिसिजन गरेको। अब असारमा के भयो, भक्ति थापा वाज इन स्टेट इन द नेसनल लुमिनारिज बाई क्याबिनेट, अघि भन्यौँ नि हामीले हो, भर्खर भन्दै थियौँ। पार्लियामेन्ट वाज रेन्स्टेटेड, द्याट इज इम्पोर्टेन्ट, 28। शेरबहादेवा बिकेम प्राइम मिनिस्टर। असारमा 3टा घटना, महत्त्वपूर्ण घटना अरू पनि घटेका थिए, यो 3वटा घटना इक्वली इम्पोर्टेन्ट है त। भक्ति थापाको कुरा, पार्लियामेन्ट फेरि हामी रिस्टोर्ड भन्छौँ, रेन्स्टेटेड भन्छौँ, रिइस्टाब्लिस भन्छौँ है, एउटै कुरा हो है। अनि शेरबहादेवा बिकेम प्राइम मिनिस्टर 43rd कुरा त सुरुमै मैले है। अब राष्ट्रिय योजना आयोग भन्छौँ हो, राष्ट्रिय योजना आयोग नेसनल प्लानिङ कमिसनले के गर्छ, प्लानिङ बनाउँछ नि। हामी कतिौं प्लानमा छौँ अहिले भन्नु त, 15 इकोनोमिक प्लानमा हो कि न, खै आएन भने एन्सरै आएन। हामी 9 क्लासमा 10 क्लासमा पढेको है। अब यसमा नयाँ भाइस चेयरम्यान आएको छ विश्व पौडेल भनेर, नयाँ कुरा तिमीहरूको लागि है त, यो 4-5 दिन पहिलेको मात्र कुरा हो। त्यसपछि टप र्याङ्क अफिसियल हामी पढेछौँ। टप र्याङ्क अफिसियल भनेको त्यस्ता मान्छेहरू जो सरकारको विभिन्न बडीहरूमा, विभिन्न अङ्गमा, कार्यालयहरूमा, मुख्य कार्यालयमा हेडको रूपमा, चिफ कमिसनरको रूपमा छन् है त। सर्वैचोटि हेरौँ, जस्तो कि मैले भन्दै थिएँ भाइस चेयरम्यान अफ द नेसनल प्लानिङ कमिसन को रे, विश्व पौडेल। त्यसपछि COAS भनेको चिफ अफ आर्मी स्टाफ। चिफ अफ आर्मी स्टाफ भन्नाले को, प्रभुराम शर्मा है। यो प्रभु लेखिरहेछ, मैले अघि मात्र अपडेट गरेको कारणले पनि त्यस्तो भइरहेछ। प्रभुराम शर्मा भनेर लेख त सबैले। प्रभुराम शर्मा भनेको कोरेला भन्नु त कसैले। प्रभुराम शर्मा भनेको को भने खै त, को भन्दै थिए हामीले, प्रभु भनेपछि बी हुनु पर्यो है त। ल, प्रभुराम शर्मा भनेको को भन्दै थिए, COAS भनेको चिफ अफ आर्मी स्टाफ भनेको। प्रभुराम शर्माले अर्को महिनादेखि मात्र के गर्छ भन्दाखेरि त्यो पटापटी सुरु हुन्छ भनौँ है। हुन त अहिलेसम्म पनि यो सेना प्रमुख अथवा चिफ अफ आर्मी स्टाफको के हुन्छ भन्दाखेरि आफू रिटायरमेन्ट हुने भन्दा 1 महिना पहिले नै बिदा लिने चलन छ के हो। त्यसकारण यो कुरालाई पनि हामी यसरी बुझौँ है। अब त्यसो हो भने अर्को छ गभर्नर अफ नेसनल राष्ट्र बैंक, नेपाल राष्ट्र बैंक भन्नु पर्यो है। नेपाल राष्ट्र बैंकको अहिलेको गभर्नरको नाम के हो रे? यहाँनिर कन्फ्युज नगरी के सोध्छ भन्दाखेरि के छ भन्दाखेरि 500 रुपियाँमा चाहिँ नेपाल राष्ट्र बैंकको गभर्नरले सिग्नेचर गर्छ रे हैन, अनि 1000 रुपियाँमा कसले सिग्नेचर गर्छ रे ल भन्नु त। 1000 रुपियाँको नोटमा कसले सिग्नेचर गर्छ होला? हामी सिग्नेचर पाउँछौँ नि, थाहा छ नि सबै पैसामा। पैसा भन्दा पनि नोटमा भन्छौँ नि, फेरि सिक्कामा त हुँदैन। थाहा छ है? यो IQ हो, इन्टेलिजेन्ट क्वोसिएन्ट भन्छौँ। विश्वको सर्वोच्च शिखर सगरमाथा हो भने नेपालको कुन हो? सगरमाथा। अनि यति पनि भन्न नसक्ने त कुरा बुझ्यो हैन? 1000 सबै रुपियाँमा नोटमा सिग्नेचर गर्ने त महाप्रसाद अधिकारी नै हो, राष्ट्र बैंक, नेपाल राष्ट्र बैंकको गभर्नरै हो। डोन्ट गेट कन्फ्युज। शैलेश थापा छेत्रीको कुरा गर्दैछौँ हामी है, आइजिपी है, हिज भक्तपुरी भाइस चान्सलर अफ नास्ट, नेपाल एकाडेमी अफ के हो, साइन्स एन्ड टेक्नोलोजी भनेको सुनिल बाबु श्रेष्ठ है। नास्ट भनेपछि साइन्सको बारे हेर्ने के, साइन्स एन्ड टेक्नोलोजीको बारे हेर्ने। चिफ सेक्रेटरी भनेको शङ्करदास बैरागी। मैले भन्दै थिएँ नि पहिला स्कुलमा पनि, लोक सेवा आयोगमा लड्यो भने सबैभन्दा पहिले प्राइम मिनिस्टरलाई हेल्प गर्ने मान्छे अथवा ब्युरोक्रेसीको सबभन्दा ठुलो मान्छे भनेको चिफ सेक्रेटरी हुन्छ, जसलाई नेपालीमा हामी मुख्य सचिव भन्छौँ, शङ्करदास बैरागी है। मेम्बर सेक्रेटरी अफ नेसनल स्पोर्ट काउन्सिल NSC भनेको, त्यो भनेको रमेश सिलवाल। राष्ट्रिय खेलकुद परिषद भन्ने हुन्छ। म फेरि भन्छु, टप र्याङ्क अफिसियल भनेको गभर्मेन्टको बडिजहरूको विभिन्न ठुला मान्छेहरूको बारे हामीले थाहा पाउनै पर्छ। यो अहिले थाहा नपाए पनि मैले पछि थाहा पाउनु पर्छ त्यो, तर अहिले नै थाहा पाउनु भनेको राम्रो कुरा हो नि भनेर। सिक्ने कुरा भनेको त अहिले नै स्कुल लाइफ नै सिक्दाखेरि राम्रो कुरा हो नि।
हामीले त यो सिकेनौँ, हामीले त हामीले आफैले मैले आफै यो सिक्नुपर्छ भन्ने मान्यताले तिमीलाई सिकाइरहेको छु। त्यो त एक त तिम्रो लागि एकदम बोनस हो, एकदम ठुलो कुरा हो। अहिलेदेखि यस्तो कुरा सिक्नु भनेको। चान्सलर अफ नेपाल एकाडेमी भनेपछि नेपाल प्रतिष्ठान भनेको प्रज्ञा प्रतिष्ठान भन्ने नाम सुने होला नि, छ कि छैन? नेपाली साहित्यको बारे हेर्छ नि यसले, हो कि होइन? गंगा प्रसाद उप्रेती है त चान्सलर। सिइओ भनेको फुल फर्म थाहा छ कसैलाई? नेसनल रिकन्स्ट्रक्सन अथोरिटी भनेको राष्ट्रिय पुनर्निर्माण आयोगले रानी पोखरी बनाए, अनि अघि के धरहरा बनाए भन्दै थिएँ नि मैले, सुशील गेवाल है त। सिइओ भनेको चिफ एक्जिक्युटिभ अफिसर, त्यो भनेको प्रमुख कार्यकारी अधिकृत भनेको है, त्यो यो संस्थाको सबभन्दा ठुलो मान्छे भनेको है त। अनि त्यसपछि यो भनेको नेसनल स्पोर्ट काउन्सिलको बिल्डिङ यो दशरथ रङ्गशालामा छ, अनि मैले गएर आएको पनि मैले यतिखेर सम्झेँ है। त्यसपछि यो भनेको हामी नेपाल एकाडेमी भन्दै थियौँ नि, हो कि होइन? श्रीकृष्ण श्रेष्ठ भनेको थाहा छ? हो श्रीकृष्ण श्रेष्ठ एक्टर हो। एक्टर मर्दाखेरि यहाँ ल्याएर साहित्यकारहरू मर्दाखेरि पनि यहाँ ल्याएर अन्तिम श्रद्धाञ्जली दिने गर्छ। फेरि यसको लागि मात्र बनाएको भने होइन, यहाँ ठुलो सभागृह पनि छ है। म आफै पनि यो मलाई लाग्छ यो 45 सालमा 2045 मा खुसीका साथ म आफ्नो राम्रो कुरा सेयर गरेछु। 45 साल त नहोला भनेपछि यो 2048 मा हुनुपर्छ। 2048 मा यहाँ गएर डान्स गरेको थिएँ मैले भनेको थिएँ नि, नेपालकै पहिलो क्लासिकल यो डान्सर हुनुपर्छ म है। यहाँनिर देवी डान्स गरेको थिएँ यहाँनिर, पछि मात्रै थाहा पाएँ यहाँ गएको रहेछ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको बारे भन्दै थिए सुनिल बाबु श्रेष्ठ भनेर। यो हाम्रो यतापट्टि दक्षिणकाली जाने बाटो होइन कि गोदावरी जाने बाटोमा यतापट्टि सातो बाटो भनेको थाहा छ है। सातो बाटोबाट उता दक्षिणतिर हान्यो भने यो आउँछ नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान होइन। नेपालको साइन्स एन्ड टेक्नोलोजीको लागि धेरै कन्ट्रिब्युसन छ। अनि फिल्म क्षेत्रमा फिल्म डेभलपमेन्ट बोर्ड भनेर दयाराम दाहाल होइन, चलचित्र विकास बोर्ड भन्छौँ। नेपाल एकाडेमी अफ फाइन आर्ट ललित कला है, जो चित्रसँग सम्बन्धित रगिनी उपाध्याय। अनि त्यसरी म्युजिक र ड्रामा मात्र हेर्ने नारायण भट्ट श्रेष्ठ। अनि त्यसै गरी चाँसरै है, यो यहाँ चाँसर लेख्न बिर्सेछु मैले। अनि चेयरपर्सन अफ अल नेपाल फुटबल एसोसिएसन भनेपछि अखिल नेपाल फुटबल सङ्घ भन्छ नि, कर्मा छिरिङ शेर्पा। चेयरपर्सन अफ क्रिकेट एसोसिएसन अफ नेपाल चतुर बहादुर चन्द है। अनि त्यसै गरी यो के होला, यो पनि देखेकै होला सबैले, तर हामी वास्ता नै गरेनौँ, नोटिसै गरेनौँ। नेपाली सेनाको प्रधान कार्यालय यो भद्रकालीमा छ, धरहरा जाने बेलामा आउँछ नि। यो भद्रकालीको नाम त सुनेको छ नि काठमाडौँमा, तुडी खेलको छ कि छैन? छ भन्नु न छिटो ल। हो नेपाल पुलिसको कार्यालय अघि मैले भनिसकेँ। त्यसपछि यतापट्टि हाम्रो एन्फा सातो बाटोमा छ, मैले भनिहालेँ। स्विमिङ कम्प्लेक्स पनि छ है। अनि त्यसपछि यता आएर अब मरण कृष्णको बारे त के भनौँ, सरकारले यो के गरेको सम्मान गरेको भयो। त्यसपछि सञ्जीव लामिछानेको बारे भनिराख्नु परेन, अहिलेको क्रिकेटर सञ्जीव लामिछाने। कुशल भोटेल पारस खड्काको बारे त मैले अघि पनि कुरा भने। त्यसपछि यो कुशल भोटेलको अहिलेको कुराहरू भयो। प्रकाश सामी नेपालको फर्स्ट फिल्म डिरेक्टर, पछिल्लो कुरा मात्र भन्दैछु, फर्स्ट फिल्म यो एक्सन डिरेक्टर भन्नुपर्छ, द्वन्द्व निर्देशक भन्छौँ हामी। भुटान हाम्रो गोपाल भुटानी, इज नो मोर है। त्यसपछि प्यालेस्टाइन र विशेष गरी प्यालेस्टाइनको समस्याको बारे सबैलाई थाहा छ। इजरायल प्यालेस्टाइनको इजरायलले एट्याक गरेको कुराहरू होइन। पहिला हेर्नु त पहिला कति ठुलो देश थियो प्यालेस्टाइन, अहिले हेर त कति सानो, राइट ह्यान्ड साइडमा हेर्नु त कति सानो पर्सन मात्र भइरहेछ। इजरायललाई ब्याक गर्ने, इजरायललाई उक्साउने हेल्प गर्ने अमेरिकाले गरिरहेको छ है। त्यसपछि अब आएर मैले अब यहाँ भन्नुपर्ने के छ भन्दाखेरि यो एट्याक गरेको कुरा छ प्यालेस्टाइनको कुरा। अनि सिरियाको त अझ भन्ने बाँकी नै छ, हाइटीको राष्ट्रपतिलाई मारेको कुरा 2021 जुलाई 7 मा। अनि त्यसपछि यो तौदह छ, तौदह भनेको यस्तो विशेषता हो कि कुनै पनि ठाउँबाट हेर्दाखेरि, एउटा ठाउँबाट हेर्दाखेरि सबै क्षेत्र देखिँदैन कि यो हामी यो दक्षिणकाली जाने बाटोमा हामी पाउँछौँ है। त्यसपछि इरानको राष्ट्रपति नयाँ आएको छ इब्राहिम रसी, एसियाली मुलुक भएको कारणले गर्दाखेरि नेपालको संविधानबारे बुझ्नुपर्छ, कहिले आएको, 72 असोज, तिनका कुराहरूदेखि लिएर संविधान सभाबाट आएको नेपाली जनताको पहिलो संविधान, नेपाली जनताबाट निर्मित विष्णुप्रसाद पौडेलको बजेटको कुराहरू, बजेट नेपालमा 2 महिना 15 गते आउँछ भन्ने कुराहरू, पहिलाको अर्थमन्त्री यो। त्यसरी सङ्गीतमा यता नारायण गोपाल गुरुबाचार्य थरमा म जोड दिँदैछु, हाम्रो स्वर सम्राट भन्छौँ। अनि टेनिसको कुरामा 19औं पटक ग्रान्ड स्ल्याम जितेको सर्बियन डिजोकोभिकले अहिलेसम्म
हुन त उसले पनि 20 वटा जितिसकेको छ। रोजर फेडरर स्विजरल्यान्डको, त्यसपछि राफेल नाडाल स्पेनको भन्दै यतापट्टि यो फुलबुट्टे साडी भएको कारणले गर्दाखेरि मैले मिलन अमात्यकोलाई फोटो राखेको छु। अनि त्यसै गरी युरो कपमा एकजना मान्छे यो के भन्छ हार्ट एट्याक भएको थियो नि, क्रिस्चियन एरिक्सन भनेर, थाहा छ है? यो थाहा छ है केटाहरू? विशेष गरी डेनमार्कको हो कि न, स्क्यान्डिनेभियन कन्ट्री भन्छौँ नि, चिनिया राष्ट्रपति यो सी जिनपिङ भयो। त्यसपछि यतापट्टि आएर यो सेलिब्रेसन भयो 100 वर्ष चिनिया कम्युनिस्ट पार्टी दिएको अवसरमा भइहाल्यो। त्यसपछि यो ग्लोबल पेन्डेमिक अन्तर्गत नै यो विभिन्न चन्दाको कुराहरू। मनकामना टेम्पल कहाँ पर्छ? गोर्खामा पर्छ, सबैलाई थाहा छ। अनि यो रिसेन्टली बिल्ड भएको कारणले गर्दाखेरि मैले भनिरहेको छु। अनि सँगसँगै यतापट्टि मेलम्चीमा के आएको रे? फ्लड आएको कुरालाई भन्दै अब यतापट्टि यो हलेसी टेम्पल यो कहाँ पर्छ? कुन जिल्लामा पर्छ हलेसी? भन्नु त छिटो। कोशी टापु वाइल्ड लाइफ रिजर्भको हलेसी टेम्पल भनेको कहाँ जिल्ला, कुन जिल्लामा पर्छ? खोटाङमा पर्छ है त। ल, कोशी टापु वाइल्ड लाइफ रिजर्भ। त्यसपछि यो हाम्रो सुपा हेरिटेजहरू बारे पनि थाहा पाउनुपर्छ। सामान्य कुराहरू भयो। अहिले भनिसकेको छु अमेरिकी राष्ट्रपति, रसियाको राष्ट्रपति, ट्रली बस एउटा कथा भइसकेको छ। इलामको कल्याणको कुरा भयो, टी फ्याक्ट्रीका कुराहरू भयो। यो यतापट्टि ठुलो मूर्ति बनिसकेको छ रहेछ यतापट्टि हाम्रो पोखरामा। त्यसपछि यो योगमायाका कुरा थाहा छ, क्लास 11मा पनि तिमीहरू फेरि पढ्छौ यो है योगमायाको बारे। अनि त्यसपछि यो पनौतीलाई वर्ल्ड हेरिटेज साइटमा राख्ने कुराहरू अहिले गभर्मेन्टको तर्फबाट होमवर्क भइरहेको छ है। त्यसपछि यतापट्टि यो के पोखरी होला? यो रानी पोखरी हो, काठमाडौँको रानी पोखरी भन्दा पनि पुरानो रानी पोखरी भक्तपुरको। यो अहिले अन्डर कन्स्ट्रक्सन भन्दा पनि इनोभेसन भइरहेको छ भन्नुपर्छ मैले भक्तपुर नगरपालिकाबाट। होइन यो कुरा यो मान्छेलाई थाहा पाएन भने पनि अप्ठ्यारो हुन्छ। ल खै त हो, भेरी गुड। सन्दुक रुइटको एउटा बुक पनि आएको छ नि अहिले, होइन? त्यसपछि नेपालको पहिलो वाइफाई फ्री डिस्ट्रिक्टको रूपमा आएको छ के? नाग्दी नेपालको पहिलो फर्स्ट लिटरेट डिस्ट्रिक्ट चितवन भन्ने जस्तै। महावीर पुन हो, नाम सुनेको छ कि छैन? महावीर पुनको नाम सुनेको छ कि छैन? नेपालको नक्सा 2077 जेष्ठ 7 मा आएको है, रिलिज गरेको। इज अल्सो भेरी इम्पोर्टेन्ट फ्रम द पोइन्ट अफ एक्जामिनेसन। जनकपुर कुन जिल्लामा पर्छ? जनकपुर अघि हामी भन्दै थियौँ धनुषा जिल्लामा। म यहाँ पुगेकोले थ्याङ्क यू अल भन्दै मैले आजको क्लास सकाएँ। अब अर्को क्लासको लागि अनि अब थप कुराहरू जिकेसँग सम्बन्धित इम्पोर्टेन्ट अब 10 वटा क्वेसन्स छ है अब हाम्रो विद्यालयमा इन्ट्रान्समा भन्नुपर्छ मैले भन्दै आजको लागि थ्याङ्क यू एभ्रिवान। Thank you, sir. Thank you, sir. Thank you, sir. Thank you, sir. अरू क्वेसनहरू म बनाउँदै गर्छु। अब एकैछिनपछि